र है हाम्रो चाहिँ आज मगर तिथिमा कुल पूजा होइन के हो पितृ पूजा भइरहेछ अङ्कल हुनुहुन्छ यहाँ हाम्रो खेमसर हुनुहुन्छ हाम्रो अङ्कल जेठा अङ्कल हुनुहुन्छ यहाँ के पनि आउट गर्ने हो पुरीको बाउले गर्छ भने होइन अहिले देवान पनि होला होइन अहिले गर्ने देवानलाई अहिले थाल्यो नि त बुढाहरूले अब कुल गर्दा देवानले वहीँ गर्ने हो अब त उतै उसले आफ्नै चुलै छुट्टियो होइन चुलै छुट्टियो पहिला रक्सी लगाउनु पर्यो होइन रक्सी मासु सब्जी 16 भर्जन 16 भर्जन अरे 16वटा छ त मान्ने मात्रै 16 चाहिँ अझ हालिसक्यो म त सलेदोहरू बाल्दिनँ त एक ठाउँमा राखिदेऊ न त्यो फाल्टो हाम्रो अरूहरूलाई बचाइन्छ भनेर भनेको तर धुप त यहाँ सबै एकै ठाउँमा नि त है फाल्टै ह्याटा डेले क्या पुग्यो माटोले अब यो यता यस्तो एक भाग जुठा लाउनु लिएर गोडामा अहिले आफू जुठो लाउनु मासु त्यो छ त्यही निकालेर यो के ऊ लगाएको के जति माला थिएन हुँदैन चिप्टा चाहिँ चाहियो पर्दैन अब यो उ गर्नु पऱ्यो अब बोलाउनु पर्यो पानी आइसकेर पानी एकछिन यो आलु यति नै तिमीहरू त्यति त हो नि आलु चाहिँ नदेखाउनु पर्यो भिडियोमा नभएको 3 दाना 4 दाना भन्दा फल्दै फलेन 30-32वटा पनि फल्यो बाख्राले हगे जस्तो फरार ल मुही पनि आउनु भइरहेछ यहाँ काम दिएछ त्यो लगाएको भएर भिडियो अफ गरिदिउँ अब होइन पुरै गर न आमा बताइसकेको छैन होइन र यताबाट है है जिजु बाजुको सिन्नाखोला बिनौनी मन्त्र टाढिएर अर्घा पनि हिजै अर्घा डेली होला 2082 साल बडा दसैँ अगाडि बिलौनी मन्त्रटा षष्ठी तिथि टाढिएर नाखोला अर्घा भने दुखमन मादा नजा रानी नारखोला छिन कानै ज्याचा पक्ष रामया भने कानौ पितृ गजु थापा हस्ते जिजु बाजु शुभ बजेको लगेको अनि हस्ते देउसरा बजे जिमा बजै लगेको कानु शिवमाया बजै बोई र मै फलाको बोई र कारण तिलकमान बाज्यू अनि चतुर्माया बजै धनमाया बजै अनि नाति यही याद छ बोइकी चाहिँ पाखा न पाखा इधर आर भनेको छान्ने टाइप बेला ट्याउने अर्घा मदन बाजु र नि पटके बहादुर वही नाको लागि छिनै यसै दसैँ हो
हिजे अर्घाटीले होला काने हि ज्याले हि गाले अब कानु बडा दस्याङ चाड विजय दसैँ चाहिँ हिटा प्रसाद बोकी राले इष्टमित्रको र्याले ज्याले गाले वाले नार्के छिछि दुर्दो जान मायाकी इला बगाल छानले छाट्ने छेर्ने जान मायाकी नार्के कानु इष्टमित्रकै कारण सजाकुङले माजा जातुङले राले ज्याले गाले नार्के रिस डाइ जान मायाकी यी कुङ त पिसाले सही मिरिङचिङको डेच छानले अबगाल छानले कानु मिरिङचिङको मात्रै होइन कानु पितृकुङ न अबगाल छानले हुन्छ जान मायाकी नाखुरी लालो मन्थन जोगडिस्यारो उकी कानु पर्पा हुनाको रानाङ वानाङ ना अछुति न लेसादिन नारके नाखुरी न जोगडिस्यारो मायाकी लालो भाग सारिया र ज्यानी गानी फुल पितृ बिगार्नेसा ल्याएर अबगाल छानले कुला झाला अनि यसै लाइटर खोइ जिउले ढाडमा मैले भेटेको थिएँ कानु पितृको लाफाटाले नाखरी अगाडि पछाडि भएछ कानु पितृको खाटा नाखरी भरिया तरिया हि हो कुटो कान मावारले कानु पितृकोला छिन बिलौनी मन्त्र 2082 साल चाहिँ छिन खष्टी तिथिटा बिलौनी मन्त्रटा दिएर चाहिँ खष्टी तिथि नै कानै फोको केस भोको पेट जटार कानु पितृकोला कानै डिडाना खेरी बिलौनी मन्त्र याना खेरी नाको किरनी नाको खापाङ्गी बिकटे डेले हि हो कुटो कानु पुर्खाकै घोटो डेचे पनि र नाको कि रनी छुट्टै न नाखलो भाग नाको कि भाग नाम्ने पनि कानु पितृकोला सही लामङ वास्ने यानी इटा दायाँ बायाँ गेसकी मायानी इटा ओझा बिजु इटा हानबानाङ पर्ले लिसो पाक्राङ पर्ले दायाँ बाजा कि मायाकी लालो मन्थन उकी वाकी उकी जमियानी नारकै इसित बडा दस्याङ कानु धेरै जाति नाताको राले ज्याले ग्याले वाले दसैँ प्रसादको ज्याले ग्याले लाले नारके छिछि गोगो जान मायाकी कानु पितृकोला सम्झटिया र लालो लाम भएर वास्की नाखके है नाको कानु पितृको लाखले अब भ्याछ पनि ढुकाएर अनि के अरे लगायो भन्दा बिस्लायो भन्दा तिमीहरूकै भएर खाएको छौँ बहिनी पनि आऊ यो कुलपितृ चाहिँ दिनभरि नखाइकन व्रत बसेर गर्नु पर्दो रहेछ छोराहरूले लिएर आउला नि त मिट टुक्रा उक्रा ल्याउला नि त बाहिरी बाहिर सुमित्रा बाजे आउनु भन्दाखेरि म त यहीँसित आयो भनेको होइन बाजेले रङ्गेमा दाइले क्या बजाइ नमरिन बजैलाई त ल सुमित्रा बजाइ हिँड्या शिवमाया बजाइ मौसम यसरी मिरिङची मगरको चाहिँ आज मगर तिथिमा पितृ पूजा गरिसकियो।